यो हो Honor X9b 5G। अब यो चाहिँ रिसेन्टली नेपालमा लन्च भएको थियो र Honorले चाहिँ यसलाई द अनब्रेकेबल स्मार्टफोन भनेर मार्केटिङ गरिरहेको छ र Honorले चाहिँ हुन्छ नि जुन यसको डिस्प्ले छ त्यसलाई चाहिँ अल्ट्रा बाउन्स एन्टी ड्रप 360 डिग्री प्रोटेक्सन टेक्नोलोजी युज गरेको भनेको छ हैन। प्लस यसले चाहिँ SCS बाट चाहिँ 5 स्टार रेटिङ पनि पाएको छ डिभाइस ड्रप रेजिस्टेन्समा हैन। सो यो भिडियोमा चाहिँ हामी यही टेस्ट गर्छौं यो चाहिँ कतिको बलियो छ भनेर, स्पेशली यसको जुन अगाडिको स्क्रिन छ र जुन यसको स्क्रिन प्रोटेक्टर छ यसमा चाहिँ पहिलेदेखि एउटा प्री अप्लाइड स्क्रिन प्रोटेक्टर आउँछ। वेल हामीले यसलाई अनबक्सिङ गर्दाखेरि चाहिँ हुन्छ नि ओकर फुटाएर टेस्ट गरिसकेको हैन। सो अलिअलि यहाँनिर जुन यो यसको बबल्सहरु जस्तो देखिरहेछ हैन त्यो चाहिँ छ। अब फर्स्टमा चाहिँ हामी यो वुडन सर्फेस छ यहाँनिर हैन। सो त्यसमा चाहिँ अब यतिको जति हाइटबाट चाहिँ ड्रप गरेर हेर्छौँ है त। फर्स्टमा 3 2 1 राइट खतरा बाउन्स भयो हैन। केही पनि भएको छैन, लाइक दाग पनि बसेन जस्तो छ यसपालि, लाइक ओखर फुटाको दाग मात्र देखिरहेछ। सो केही पनि भएको छैन हैन, पर्फेक्टली फाइन। अब यो फिंगरप्रिन्ट सेन्सर पनि चलिरहेको छ। सो केही भएको छैन। यो फर्स्ट हाम्रो ड्रप टेस्ट पछि चाहिँ है अब हामी बाहिर जान्छौँ र अब डिफ्रेन्ट सिनारियोजहरुमा कङ्क्रिटमै खसालेर हेर्छौँ है। सो लेट्स गो। अब चाहिँ हामी यहाँ बाहिर आएको छौँ र बाहिर चाहिँ अब यो कङ्क्रिट फ्लोरमा झार्छौँ हैन Honor X9b लाई। सो अब एउटा सिनारियो भनेको चाहिँ हामीहरु यस्तो हुन्छ नि पकेटबाट निकाल्दाखेरि चाहिँ झर्छ नि त। सो त्यही हामी रिइन्याक्ट गर्छौँ है। सो पकेट हाइटबाट अब त्यही यहाँ बबल्सहरु लागेको छ हैन, यहाँनिर अलिकति त्यस्तो आएको छ बबल्सहरु। डिस्प्ले चल्ला मजाले। अब यो फिंगरप्रिन्ट सेन्सर पनि चल्ला। अब यहाँनिर यो अलिकति यस्तो लाइनहरु देखाएको छैन, यो चाहिँ माथिपट्टि जुन हाम्रो प्रोटेक्टिभ लेयर हो त्यसमा हो। यो साइडमा अलिअलि लागेको छ। यो एज फ्रेममा नि अलिकति लागेको छ हैन, फ्रेमहरुमा। अब चाहिँ हामी अलिकति बडी हाइटबाट जाँदै हेर्छौँ। अब अर्को सिनारियो भनेको चाहिँ फोन गर्दा गर्दा पनि कहिलेकाहीँ झर्न सक्छ नि त फोन हैन। ल झरिसक्यो फोन यहाँ हैन। ओके सो अब यहाँनिर चाहिँ अझ अलिक ठुलो बबल्स देखिएको छ यहाँ चाहिँ हैन, अलिकति माथि हाइटबाट खस्यो भने यहाँनिर स्क्रिन प्रोटेक्टर देख्न सकिन्छ। न त अरु यो माथिपट्टि एरियामा चाहिँ यहाँनिर अलिकति यो स्क्रिन प्रोटेक्टर नलागेको छ। स्क्रिन चलिरहेको मजाले हैन, फिंगरप्रिन्ट सेन्सर काम गरिरहेछ। यो साइडमा चाहिँ यहाँनिर अलिकति यो बबल्सहरु ल्याएको छ हैन, यो फिंगरप्रिन्ट सेन्सरले चाहिँ मजाले काम गरिरहेछ। यो साइडमा अलिकति त्यो प्रोटेक्टर चाहिँ उपिन लाग्यो कि जस्तो जस्तो देखिरहेछ हैन यो साइडमा चाहिँ, न त अरु सब ठिक छ है। राइट अब चाहिँ हामी यो ड्रप टेस्टको लागि नेक्स्ट लोकेसनमा जाँदैछौँ हैन। अब चाहिँ लेट्स गो। ल जाउँ भाइ। ओए के गरे यार भाइ, राम्ररी ब्रेक हान्नुपर्छ ब्रो। ल अब यो हाम्रो हुन्छ नि बाइक चलाउँदा अब ब्रेक हानेर झरिसक्यो हैन। सो अब खासै त्यस्तो केही पनि भएको छैन हैन, हेर्ने हो भने यहाँ त तलपट्टि अब अलि यो अघि नै थियो, यो माथिपट्टि पनि अघि नै थियो यहाँ भएको है। सो ड्यामेज चाहिँ खासै केही पनि छैन। फिंगरप्रिन्ट सेन्सर चलिरहेछ मजाले, स्क्रिन चलिरहेछ, स्क्रिन टच सब चल्ला छ अहिलेसम्म। सोफार अहिलेसम्म हाम्रो ड्यामेज केही पनि छैन स्क्रिनमा, सब मजाले चल्ला छ। अब जम नेक्स्ट टेस्टमा फेरि। सो हामी चाहिँ लोकेसनमा आइसक्यौँ हैन। अब हामी चाहिँ यो टारम्याकमा झारेर हेर्छौँ। हामीले अब वुड जस्तो सर्फेस पनि झारिसक्यौँ, कङ्क्रिटमा पनि झारिसक्यौँ। अब चाहिँ यो रोड जस्तो हुन्छ नि अब टारम्याकमा झार्छौँ है। सो 3 2 1 झर्यो। अब 6 फिटबाट हाम्रो यो रोडमा झारिसकेपछि चाहिँ हाम्रो ड्यामेज यही हो हैन, यस्तो यस्तो ड्यामेजहरु देखाएको छ। अब यता यो त अलरेडी थियो। अब यहाँ यो अहिले अलिकति यहाँ बबल्सहरु भने यहाँनिर देखिएको छ हैन यो साइडमा। अब त चल्न चाहिँ फेरि स्क्रिन मजाले चल्ला छ है, फिंगरप्रिन्ट सेन्सर चल्ला छ। यो क्यामेरा खोल्यो नि यहाँ क्यामेरा पनि चल्ला छ, स्क्रलिङ चल्ला छ, सबै ठाउँमा टच इनपुट्सहरु सब चल्ला छ राम्ररी। अब त्यो भएर स्क्रिनमा ड्यामेज अब हाम्रो यहाँ फ्रेममा चाहिँ अब यस्तो भएको छ हैन। हाम्रो ब्रुटल टेस्ट पछि अब हामी चाहिँ खतरनाकै झारिसकेपछि हैन। सो अब त्यो झारपात झार्दैनौँ। सो फ्रेममा चाहिँ यस्तो यस्तो खाली यहाँनिर ड्यामेजहरु आएको छ है। अब लेट्स मुभ टु नेक्स्ट स्टेप। अब लास्टमा चाहिँ हामी हैन यो यसलाई चाहिँ अब स्कुटर माथि चढ्छ यसको माथि हैन। सो यहाँनिर हामी यसरी भूमिमा राख्दिन्छौँ अनि मैले यहाँ क्यामेरा पनि अन गरेको छु है। भाइ यहाँ रेडी छ। अब मैले यहाँ प्लेस गरे यसलाई है, यहाँनिर राख्दिन्छु। भिडियो इज अन। ल भाइ लेट्स गो। क्यामेरा अन थियो हैन। अब क्यामेरा एप चाहिँ ठ्याक्कै क्यामेरामै टच भयो जस्तो छ। अब यो सब 4 लाग्यो हैन, अब 4 मेटअप। सो ड्यामेज केही पनि छैन है, लाइक अघि हाम्रो लास्ट टेस्टबाट जति जे ड्यामेज थियो यसमा त्यही पनि ड्यामेज हो स्क्रिनमा हैन। लाइक अब यो बबल्सहरु आएको यो छ, जस्तै यहाँनिर भयो है, केही पनि लाग्छ छैन। स्क्रिन चलिरहेको मजाले, फिंगरप्रिन्ट सेन्सर चल्ला छ कि छैन, फिंगरप्रिन्ट सेन्सर चल्ला छ, क्यामेरा एप चलिरह, फोटो खिचिरहेछौँ, सबै चलिरहेछ है। अब पछाडिपट्टि चाहिँ यो जुन क्यामेरा सेन्सर भएको ग्लास छ हैन त्यसमा चाहिँ हेभी ड्यामेज आएको छैन। अब यो चाहिँ एक्सपेक्टेड नै थियो हैन, यो अब ग्लास भइसकेपछि फुट्छ नै भनेर। अब अगाडिपट्टि चाहिँ यसको स्क्रिनमा केही नै भएको छैन। अब यो हामी स्क्रिन प्रोटेक्टर निकालेर पनि हेर्छौँ यहाँनिर है। अब हाम्रो ड्रप टेस्ट चाहिँ सबै सकिसक्यो हैन। सो हामी चाहिँ वी आर ब्याक इन स्टुडियो। त्यसपछि अब ड्यामेज एसेस गरौँ के ड्यामेज भएको छ भनेर। अब यो प्रोटेक्टिभ लेयरमा ड्यामेज भएको हैन स्क्रिनमा हैन। सो अब त्यो पनि हामी यो निकालेर पनि हेर्छौँ हैन लास्टमा चाहिँ। सो यहाँनिर यस्तो बबल्सहरु देखिया छ, यो यहाँनिर भयो, यो यहाँनिर भयो हैन। सो यहाँनिर यो अलिकति लाइन जस्तो देखाएको छ, सबै चल्ला छ है। फिंगरप्रिन्ट सेन्सर चल्ला छ यहाँनिर। अब स्क्रिन मजाले चल्ला छ, स्क्रिनमा केही प्रब्लम छैन। अब फ्रेमतिर भने यहाँ साइडमा अलिअलि छ,
त्यसै गरी यहाँ चाहिँ पट्टि चाहिँ अलि धेरै छ फ्रेममा हैन यो साइडमा फ्रेममा यहाँ धेरै लागेको छ अनि अर्को भनेको चाहिँ अब म्यासिभ ड्यामेज भनेको चाहिँ क्यामेराको जुन माथिपट्टि मोडलमा ग्लास हुन्छ नि त अब त्यसमा चाहिँ यो प्रोटेक्टिभ लेयर थिएन सो त्यसले गर्दाखेरि यो ग्लासमा भने चाहिँ यहाँ म्यासिभ ड्यामेज आएको छ नत्र भने डिस्प्लेको यसको जुन प्रोटेक्सन छ त्यसलाई चाहिँ मान्नै पर्छ हैन यत्रो धेरै ड्रप टेस्ट गरिसकेपछि नि यहाँ केही आएको छैन अब चाहिँ हामी यसलाई निकालेर हेरौँ हैन सो जुन प्रोटेक्टिभ लेयर थियो त्यो निकालिसकेपछि अरू ठाउँमा केही ड्यामेज छैन हैन यहाँनिर जुन अरिजिनल लाइन जस्तो देखिरहेको थियो नि माथिबाट सो त्यो चाहिँ यहाँनिर यत्रो एउटा लाइन छ तर फेरि यहाँ टच भने सबै चलिरहेछ हैन स्क्रिनमा भने हाम्रो केही पनि ड्यामेज छैन है अरू लाइक त्यो जुन बबल्सहरू देखिरहेको थियो नि अघि सानो केही पनि छैन कि लाइक पुरै क्लिन छ हैन अघि जुन हामीले प्रोटेक्टिभ लेयर माथि नै लाइन देखिरहेको छौँ त्यो चाहिँ यहाँनिर लाइन देखिरहेको छौँ सो यो बाइक चाहिँ सबै ठिक छ फिङ्गरप्रिन्ट सेन्सर चलिरहेको छ अब पछाडिलाई चाहिँ त्यो हामी सेम भन्न सक्दैनौँ हैन पछाडिको चाहिँ अब यो ग्लास हो सो एक्सपेक्टेड छ यो चाहिँ फुट्छ नै भनेर हैन सो स्क्रिन प्रोटेक्सन चाहिँ यसको अब खतरै भयो नि लाइक हाम्रो ड्रप टेस्ट खतरै ड्रप टेस्ट थियो हैन पुरा एक्सट्रिम लेभलमा नभयो नि जस खतरै ड्रप टेस्ट हो र जुन यसको स्क्रिनको प्रोटेक्टिभ लेयर छ त्यसले चाहिँ राम्ररी काम गर्छ र भनौँ न स्क्रिन सर्भाइभड सो यो भिडियोमा चाहिँ यति नै लाइक गर्नु होला र यस्तै कन्टेन्टको लागि चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र त्यहाँ भएको त्यो बेल आइकन दिनु होला फर नोटिफिकेसन्स अनि नेक्स्ट टाइम नमस्ते TechLekh.